नमस्कार जो नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति रेडियो नेवा एफएम एक सय छ पोइन्ट छ मेगा हट सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सुस्वागतम किर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रममा सदाको बिहिबार चाहिँ आज पनि म तपाईँहरूमा उपस्थित भइसकेकी छु तपाईँहरूकै सामाजिक शिक्षक मन्दिरा गुरुङ कक्षा आठको सामाजिक अध्ययन विषयको पाठ लिएर विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ नि म पनि सन्चै छु विशेषतः यो कोभिड नाइन्टिनको विषम परिस्थितिमा तपाईँहरू सबैमा स्वस्थता एवं कुशल मङ्गलको कामना स्वास्थ्य नै ठुलो धन हो त्यसैले आफू स्वस्थ स्वस्थ रहनको लागि पर्याप्त पोषणयुक्त खानपान नियमित व्यायाम स्वस्थ जीवनशैलीमा ध्यान दिनुहोला परिस्थिति विषम छ तर खुल्ला छ खुल्ला भए पनि काम नपरिसकेसम्म घर बाहिर नजानुहोला जानै परे पनि मास्क लगाएर जानुहोला हातलाई बारम्बार सेनिटाइज गर्ने साबुन पानीले मिची मिची हात धुने गर्नुहोला है त अब भने हामी आजको विषयवस्तुतिर लाग्छौँ त्यसभन्दा पहिले म तपाईँहरूलाई अघिल्लो हप्ताको पाठलाई पुनः स्मरण गराउन चाहन्छु गत हप्ता, चाहन हप्ता हामीले सुशासन पाठ शीर्षकमा छलफल गरेका थियौँ सुशासनको परिचय सुशासनका आधारभूत पक्षहरू एवं तत्त्वहरू सुशासनको महत्त्व विशेषता सम्बन्धमा छलफल गरेका थियौँ देशमा सुशासन कायम भए मात्र द्वन्द निरूपण हुन्छ र शान्ति कायम हुन्छ कुनै पनि क्षेत्रमा सुशासन कायम राख्नका लागि सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ हामीले निर्वाह गर्नुपर्ने भूमिकामा सदैव अग्रसर हुनुपर्दछ देशमा सुशासन कायम राख्न पहल कदमी गर्नुपर्छ है त भाइ बहिनीहरू आज भने हामी एकाइ तिनकै अन्तिम पाठ पाठ साथ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पाठ शीर्षकमा आधारित भई छलफल गर्छौँ यस पाठको मुख्य सिकाइ उपलब्धिहरू ट्रान्सपरेन्सी इन्टरनेसनलको उद्देश्य र कार्यहरू बताउन युनिसेफले गर्ने मुख्य कार्यहरू बताउन सेभ द चिल्ड्रेनले गर्ने कार्यहरू बताउन आज हामी यिनै सिकाइ उपलब्धिहरूमा केन्द्रित भई छलफल गर्छौँ तत्पश्चात हामी सामाजिक समस्या समाधानमा अन्तर्राष्ट्रिय संस्थाहरूको भूमिका पहिचान गर्न सक्षम हुनेछौँ विद्यार्थी भाइ बहिनीहरू राष्ट्रिय संस्थाहरू अन्तर्राष्ट्रिय संस्थाहरू भनेको सुन्नुभएको छ नि के होला यो भनेको बुझ्नुभएको छ एक क्षण सोच्नुहोस् त यसबारेमा म भन्छु तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है त मैले भनेको कुराहरूसँग तपाईँहरूको सोचाइ मेल खायो खाएन भन्नुहोस् है त राष्ट्रिय संस्थाहरू भनेको राष्ट्रभित्रको विभिन्न समस्यामूलक ठाउँहरूमा आफ्नो कार्यक्षेत्र बनाएर त्यहाँको समस्या निराकरण गर्ने उद्देश्यले काम गर्ने संस्थाहरू राष्ट्रिय संस्थाहरू हुन् यसको क्षेत्र राष्ट्रभित्र सीमित हुन्छ फेरि एकपटक सुन्नुहोस् है त राष्ट्रिय संस्थाहरू भनेको राष्ट्रभित्रको विभिन्न समस्यामूलक ठाउँहरूमा आफ्नो कार्यक्षेत्र बनाएर त्यहाँको समस्या निराकरण गर्ने उद्देश्यले काम गर्ने संस्थाहरू राष्ट्रिय संस्थाहरू हुन् यसको दायरा राष्ट्रभित्र सीमित हुन्छ भने अन्तर्राष्ट्रिय संस्था भनेको विश्वका विभिन्न राष्ट्रहरूमा आफ्नो कार्यक्षेत्र बनाई त्यहाँको समस्याहरू पहिचान तथा निराकरण गर्ने संस्थाहरू अन्तर्राष्ट्रिय संस्थाको रूपमा बुझ्न सकिन्छ र यसको क्षेत्र व्यापक हुन्छ यसलाई फेरि एकपटक सुन्नुहोस् अन्तर्राष्ट्रिय संस्था भनेको विश्वका विभिन्न राष्ट्रहरूमा आफ्नो कार्यक्षेत्र बनाई त्यहाँका समस्याहरू पहिचान तथा निराकरण गर्ने संस्थाहरू भनेको अन्तर्राष्ट्रिय संस्था हो यसको क्षेत्र व्यापक हुन्छ यस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू थुप्रै छन् जस्तै रेड क्रस स्काउट एसवेस आइएलओ रोटरी इन्टरनेसनल ट्रान्सपरेन्सी इन्टरनेसनल युनिसेफ सेभ द चिल्ड्रेन लगायत थुप्रै संस्थाहरू छन् तीमध्ये हामी यहाँ ट्रान्सपरेन्सी इन्टरनेसनल युनिसेफ र सेभ द चिल्ड्रेनको विषयमा मात्र चर्चा गर्छौँ आवश्यक भएर थप संस्थाहरूको बारेमा जानकारी राख्ने इच्छा भएमा विभिन्न माध्यमहरू नेट इन्टरनेट र पुस्तकहरूबाट त्यसबारे हामी खोजी गर्न सक्छौँ ल अब छलफल गरौँ अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको बारेमा विद्यार्थी भाइ बहिनीहरू ट्रान्सपरेन्सी इन्टरनेसनल एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो यसको स्थापना सन् उन्नाइस सय त्रियानब्बेको मे महिनामा भएको हो यसको प्रधान कार्यालय जर्मनीको बर्लिनमा छ यस संस्थाको संस्थापनमा पिटर एजेन्टको नाम प्रमुख रूपमा आउँछ पिटर एजेन्टको नाम प्रमुख रूपमा आउँछ र यसको मुख्य उद्देश्य भनेको विश्वव्यापी रूपमा बढेको भ्रष्टाचारलाई नियन्त्रण गर्नु हो यसले आफ्नो गतिविधिलाई सत्तरीभन्दा बढी देशका आफ्ना च्याप्टर मार्फत सञ्चालन गरेको छ यसले सन् उन्नाइस सय पन्चानब्बेदेखि करप्सन पर्सेप्सन इन्डेक्स र सन् उन्नाइस सय उनान्सयदेखि ब्राइब पेयर्स इन्डेक्स प्रकाशन गर्दै आइरहेको छ भाइ बहिनीहरू करप्सन पर्सेप्सन इन्डेक्स भनेको कुन देश कति भ्रष्ट छ भने अध्ययन अनुसन्धान गरी अङ्कन गरेर निकालिएको सूची हो एकपटक फेरि सुन्नुहोस् है त करप्सन पर्सेप्सन इन्डेक्स भनेको कुन देश कति भ्रष्ट छ भने अध्ययन अनुसन्धान गरी अङ्कन गरेर निकालिएको सूची हो यसले हरेक वर्ष सिपिआई अर्थात् करप्सन पर्सेप्सन इन्डेक्स निकाल्ने गर्दछ सिपिआईमा धेरै भ्रष्टाचार गर्ने देशले कम अङ्क प्राप्त गर्दछन् भने कम भ्रष्टाचार गर्ने देशले बढी अङ्क प्राप्त गर्ने गर्दछन् यसको मध्यबिन्दु पचास अङ्कलाई मानिएको हुन्छ पचास अङ्कभन्दा तलको अङ्क प्राप्त गर्ने देशमा बढी भ्रष्टाचार हुन्छ त्यसै गरी पचास भन्दा माथिको अङ्क प्राप्त गर्ने देशहरूमा कम भ्रष्टाचार हुन्छ भन्न सकिन्छ त्यसै गरी ब्राई पेयर्स इन्डेक्स भनेको घुस प्रदान गर्नेहरूको सूची वार्षिक रूपमा प्रकाशन गर्ने काम पनि ट्रान्सपरेन्सी इन्टरनेसनलले गर्दछ यस संस्थाको उद्देश्यहरूमा अन्तर्राष्ट्रिय तहमा राजनीतिक भ्रष्टाचारको अनुगमन र प्रचार प्रसार गर्नु भ्रष्टाचार रोकी समाजका हरेक तह तथा क्षेत्रमा पारदर्शिता उत्तरदायित्व र इमान्दारिताको प्रवर्धन गर्नु अर्थात् सरकार राजनीति व्यापार नागरिक समाज र जनताको दैनिक जीवनका सबै क्षेत्रमा भ्रष्टाचारको अन्त्य गरी भ्रष्टाचार मुक्त संसारको स्थापना गर्नु यसको प्रमुख उद्देश्य रहेको छ विश्वका विभिन्न देशहरूमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनलको नेपाल च्याप्टरका रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल नामक गैर सरकारी संस्था भ्रष्टाचार विरुद्धको कार्यमा संलग्न छ यसले नेपालमा के कस्ता कामहरू गर्दै आएको छ त म भन्छु तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है त पहिलो काम भनेको अर्थात् नम्बर एकमा प्रत्येक वर्ष देशमा के कति भ्रष्टाचार भइरहेको छ भने अनुगमन गर्ने र सूचना दिने नम्बर दुई भ्रष्टाचार नियन्त्रणका लागि सरकारलाई सचेत बनाउने नम्बर तिन भ्रष्टाचार विरुद्ध एकजुट हुनका लागि जनमानसमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने नम्बर चार, मा चार सरकारले गरेका काम र खर्चको विवरणलाई सबै जनताको सामु प्रष्ट बनाउने नम्बर पाँच मुक्त समाज निर्माणका लागि नीति नियमहरू बनाउन सरकारलाई सहयोग गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलले अन्य देशहरूमा पनि आफ्ना च्याप्टर मार्फत यी र यस्तै किसिमका कार्यहरू सञ्चालन गर्दै आएको छ भाइ बहिनीहरू म विश्वस्त छु कि तपाईँहरू ट्रान्सपरेन्सी इन्टरनेसनलको परिचय उद्देश्य र यसले गर्ने कार्यहरूबारे प्रष्ट हुनुभयो होला भनेर अब हामी अर्को अन्तर्राष्ट्रिय संस्था युनिसेफ अर्थात् संयुक्त राष्ट्र बाल कोषको बारेमा चर्चा गर्न गइरहेका छौँ युनिसेफको पुरा रूप युनाइटेड नेसन्स चिल्ड्रेन फन्ड हो युनिसेफ संयुक्त राष्ट्रसङ्घको सहयोगी संस्था हो भाइ बहिनीहरू यसको स्थापना सन् उन्नाइस सय छयालिस डिसेम्बरमा भएको हो यसको मुख्य कार्यालय अमेरिकाको न्युयोर्कमा छ विश्वका लगभग दुई सय जति देशमा यसका शाखा कार्यालयहरू स्थापना भइरहेका छन् यस अन्तर्राष्ट्रिय संस्थाले महिला तथा बालबालिकाको हितमा कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ विशेषतः विकासोन्मुख देशहरूका जोखिममा रहेका बालबालिकाहरूको शिक्षा स्वास्थ्य पोषण र सुरक्षित मातृत्वको क्षेत्रमा यसको योगदान उल्लेखनीय छ यस संस्था मार्फत नेपालमा पनि बालबालिकाहरूको हितमा विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएको छ युनिसेफ कस्तो संस्था हो भने यसको परिचयको कुरा यहाँहरूले बुझ्नुभयो होला अब छलफल गरौँ युनिसेफले गर्ने कार्यहरू सम्बन्धमा युनिसेफले जनताको जीवनस्तरमा सुधार ल्याउनका लागि गरिबी निवारणसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दछ यसले के गर्छ त गरिबी निवारणसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गर्दछ त्यस्तै ते बालबालिकाहरूको स्वास्थ्यमा सुधार ल्याउने उद्देश्यले पोलियो पोलियोथोपा भिटामिन ए जुकाको औषधि लगायत खोपहरू दिने कार्य गर्दछ त्यस्तै गरी अर्को काम गरिब बालबालिकाहरूलाई शिक्षा र पोसिलो खानेकुरा सहयोग गर्ने गर्दछ अर्थात् गरिब बालबालिकाहरूका लागि शिक्षा र पोषणयुक्त खानेकुराको व्यवस्थापन गर्ने काम पनि युनिसेफले गर्दछ त्यस्तै गरी छोरा छोरीबीच हुने भेदभाव अर्थात् लैङ्गिक भेदभाव अन्त्यका लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दछ त्यस्तै गरी एचआइभी एड्स पीडित महिलाहरूको असर महिलाहरूको असर उनीहरूको बाल बच्चामा पर्न नदिन प्रयास गर्दछ यस सम्बन्धमा परामर्श प्रदान गर्दछ एचआइभी एड्स पीडित महिलाहरूको असर उनीहरूको बच्चामा पर्न नदिनको लागि यसले प्रयास गर्दछ र यस सम्बन्धमा परामर्श पनि प्रदान गर्दछ त्यसै गरी लागु पदार्थ दुर्वेसनमा संलग्न महिला र बालबालिकाका क्षेत्रमा रोकथाम र परामर्श गर्ने कार्यक्रमहरू गर्दछ त्यस्तै अर्को काम भनेको बाल अधिकारका लागि नीति तर्जुमा गर्ने परामर्श गर्ने र सहकार्य गर्ने गर्दछ त्यस्तै गरी हिंसा शोषण र दुर्वेशनमा परेका महिला तथा बालबालिकाको सुरक्षा गर्ने गर्दछ यी त भए युनिसेफ अर्थात् संयुक्त राष्ट्र बाल का कोषका कार्यहरू पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यसको कार्यहरू बुझ्नुभयो होला अब हामी छलफल गर्छौँ अर्को अन्तर्राष्ट्रिय संस्था सेभ द चिल्ड्रेनको बारेमा विद्यार्थी भाइ बहिनीहरू सेभ द चिल्ड्रेन अर्थात् बाल बचाऊ हामी संस्थाको नामबाट नै प्रष्ट हुन सक्छौँ कि यस संस्थाले बालबालिकाहरूको हितमा काम गर्दछ भनेर सेभ द चिल्ड्रेन बेलायत स्थित अन्तर्राष्ट्रिय संस्था हो यो बेलायतमा अवस्थित छ यसको स्थापना सन् उन्नाइस सय उन्नाइस अप्रिल पन्ध्रमा भएको हो यसको मुख्य कार्यालय बेलायतको लन्डनमा रहेको छ नेपाल लगायत विश्वका अन्य देशहरूमा यसको शाखा कार्यालयहरू सञ्चालन भइरहेको छ यसले आफ्नो शाखा कार्यालयहरू मार्फत आफ्नो काम गर्दै आइरहेको छ सेभ द चिल्ड्रेनले के कस्ता कामहरू गर्दछन् भने म भन्छु तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है त एउटा काम भनेको चाहिँ एचआइभी एड्स पीडित बालबालिकाहरूलाई आवश्यक सहयोग गर्ने के गर्छ त एचआइभी एड्स पीडित बालबालिकाहरूलाई आवश्यक सहयोग गर्ने त्यस्तै गरी अर्को काम भनेको गरिब बालबालिकाका स्वास्थ्य सुधारका लागि औषधि उपचार गर्ने के गर्छ त गरिब बालबालिकाहरूका लागि स्वास्थ्य सुधारका लागि औषधि उपचार गर्ने त्यसै गरी तेस्रो गरिब बालबालिकाहरूका लागि पोसिलो खानेकुरा उपलब्ध गराउने त्यस्तै गरी अर्को बाल का का चौथो काम भनेको द्वन्द प्रभावित बालबालिकाको उद्धार तथा सुरक्षा गर्ने स्वास्थ्य र शिक्षाका लागि सहयोग गर्ने जो द्वन्द प्रभावित बालबालिकाहरू छन् उनीहरूको उद्धार तथा सुरक्षा गर्ने र उनीहरूको लागि स्वास्थ्य र शिक्षाका प्रबन्ध गर्ने अर्थात् स्वास्थ्य र शिक्षाका लागि सहयोग गर्ने काम पनि गर्दछ त्यस्तै गरी पाँचौँ काम भनेको बालबालिकाहरूका लागि अधिकार प्राप्तिका लागि विभिन्न विद्यालयहरूमा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दछ यसले चाहिँ विद्यालयहरूमा विभिन्न चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छ जसबाट बालबालिकाहरूलाई अधिकार प्राप्तिमा सहजता हुन्छ विद्यार्थी भाइ बहिनीहरू सेभ द चिल्ड्रेनले के कस्तो कार्यहरू गर्दोरहेछ भनी बुझ्नुभयो नि स्याबास आज हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू अन्तर्गत ट्रान्सपरेन्सी इन्टरनेसनल युनिसेफ र सेभ द चिल्ड्रेनको परिचय र यसका कार्यहरू सम्बन्धमा विस्तृत छलफल गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू यस्ता अन्तर्राष्ट्रिय संस्थाहरूको सामाजिक समस्या र विकृति समाधानमा महत्त्वपूर्ण भूमिका हुने गर्दछ यस्ता संस्थाहरू अरू पनि धेरै छन् जुन मैले अगाडि पनि भनिसकेको छु यस्तै अरू अन्तर्राष्ट्रिय संस्था जसले नेपालको सामाजिक समस्या समाधानमा सहयोग पुर्याएको छ यस्ता अरू कुनै दुई अन्तर्राष्ट्रिय संस्थाहरूको खोजी गरी यो संस्थाको परिचय र नेपालमा यसले पुर्याएको योगदान उल्लेख गर्नुहोस् अर्थात् तपाईँहरूले अब के गर्नु पऱ्यो भन्दा नेपालमा योगदान पुर्याएको कुनै दुईवटा अन्तर्राष्ट्रिय संस्थाहरूको खोजी गर्ने होइन विभिन्न सन्दर्भ पुस्तक अथवा नेट इन्टरनेटको माध्यमबाट तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ त्यसको बारेमा खोजी गर्न सक्नुहुन्छ र त्यो संस्थाले नेपालमा के कस्तो योगदान पुर्याएको छ त त्यसलाई उल्लेख गरेर लेखेर तपाईँहरूले लेख्ने खोजी गर्ने प्रयास गर्नुहोला है त यो मैले तपाईँहरूलाई एउटा खोजमूलक अर्थात् खोजी गरेर गर्ने काम दिएँ विद्यार्थी भाइ बहिनीहरू यस्ता संस्थाहरू जसले हाम्रो क्षेत्रको सामाजिक समस्या निराकरणमा सघाउ पुर्याउँछ स्थानीय स्तरका राष्ट्रिय स्तरका वा अन्तर्राष्ट्रिय स्तरका जुनसुकै स्तरका संस्थाहरूको बारेमा हामी जानकार हुनुपर्छ ताकि भोलि कुनै पनि समस्या पर्दा यस्ता समस्या समाधान गर्न सम्बन्धित संस्थामा गएर अपिल गर्न सक्छौँ होइन तिनै संस्थाहरूमा आबद्ध भएर हामीले काम पनि गर्न सक्छौँ वा उनीहरूको काममा हामीले एक जिम्मेवार व्यक्तिको रूपमा सहयोग पुर्याउन पनि सक्छौँ त्यसैले यस्ता संस्थाहरूको बारेमा विभिन्न माध्यमबाट खोजी खोजी अध्ययन गर्ने र बुझ्ने प्रयास गरौँ है त अब भने म तपाईँहरूलाई गृह कार्य दिन्छु टिपोर्ट गर्नुहोस् त तयारी अवस्थामा हुनुहुन्छ नि होइन ल एक नम्बरमा लेख्नुहोस् त ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा भ्रष्टाचार रोक्न के के काम गर्दै आएको छ उल्लेख गर्नुहोस् ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा भ्रष्टाचार रोक्न के के काम गर्दै आइरहेको छ उल्लेख गर्नुहोस् नम्बर दुईमा लेख्नुहोस् सेभ द चिल्ड्रेनले गर्दै आएका कामहरूको सूची बनाउनुहोस् सेभ द चिल्ड्रेनले गर्दै आएका कामहरूको सूची बनाउनुहोस् नम्बर तिन सामाजिक समस्या समाधानमा युनिसेफको भूमिका उल्लेख गर्नुहोस् सामाजिक समस्या समाधानमा युनिसेफको भूमिका उल्लेख गर्नुहोस् सबैजनाले गृह कार्य टिपोट गरेर भ्याउनु भयो नि ल त विद्यार्थी भाइ बहिनीहरू आजलाई भने हाम्रो निर्धारित समय सकिएको छ तपाईँहरूको आजको सक्रिय सहभागिताको लागि धन्यवाद अर्को हप्ता बिहिबार पुन ठिक सात तिस बजे उपस्थित हुने नै छु स्वस्थ रहनुहोस् मस्त रहनुहोस् व्यस्त रहनुहोस् तपाईँको आजको दिन शुभ रहोस् नमस्कार धन्यवाद